साथीहरु नमस्कार, मेरो नाम स्वागत पोखरेल हो र तपाई अहिले होटल एन्ड टुरिज्म च्यानल हेर्दै हुनुहुन्छ। धेरै स्टुडेन्टहरु सोच्नुहुन्छ एसी सकेपछि प्लस टूमा होटल म्यानेजमेन्ट पढ्ने भनेर, तर धेरैलाई थाहा नै हुन्न कि प्लस टूमा होटल म्यानेजमेन्ट के का लागि पढ्ने। के बिएचएम पढ्नको लागि मात्र प्लस टूमा एचएम पढ्ने हो र कि अरू साथीहरू प्लस टूमा एचएम पढे भनेर पढ्ने हो? यस भिडियोमा यस्तै प्रश्नको डिटेल्समा उत्तर दिन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परे लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला र भिडियो हेरिसकेपछि मनमा प्रश्नहरू आयो भने कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ वा मेरो फेसबुक पेज र इन्स्टामा पनि सोध्न सक्नुहुन्छ। लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखेको छु। नेपालीहरूलाई होटल म्यानेजमेन्ट भनेको भाँडा माझ्ने, खाना पकाउने, टोयलेट सफा गर्ने आदि इत्यादि मात्र हो भन्ने लाग्छ। किनभने नेपालमा जहाँ पाए त्यही, जुन पाए त्यही कलेजमा होटल म्यानेजमेन्ट पढाइ हुँदैन र पढे लेखेका सबै विदेश जान्छन्, जसले गर्दा यो कोर्सको बारेमा हामी नेपालीले बुझेकै हुँदैनौँ। अधिकांश नेपालीलाई होटल, रिसोर्ट, रेस्टुरेन्ट, खाजाघर र भट्टिकमा के फरक छ भन्ने कुरा नै थाहा हुँदैन। नेपालीहरूले खाजाघरलाई पनि होटल भनिन्छन्, चिया पसललाई पनि होटल भनिन्छन् र भएन भनेर भट्टीलाई पनि होटल भनिन्छन्, जसले गर्दा समाजमा होटल म्यानेजमेन्ट कोर्सको साह्रै बदनाम भएको छ। र त्यति मात्र नभई गोबर गणेश स्टुडेन्टहरू जसलाई पढ्नै मन छैन, घर परिवारको करले प्लस टू पढ्न परेको छ, त्यस्ता स्टुडेन्टहरूले एचएम सजिलो हुन्छ भनेर पढ्न थाल्छन् र जब इक्जाममा फेल हुन्छन् त्यसपछि अरूलाई यस कोर्सको बारेमा नकारात्मक कुराहरू फैलाइदिन्छन्, जसले गर्दा कुनै एउटा राम्रो विद्यार्थी प्लस टूमा एचएम पढ्छु भन्यो भने समाजले नै उसलाई डिमोटिभेट गरिदिन्छ। तपाईँलाई कपाल पाल्न, नङ पाल्न, टप लगाउन मन लाग्छ र नुहाउन मन लाग्दैन, सफा लुगा लगाउन मन लाग्दैन, चाँडो रिस उठ्छ र घर परिवारको करले प्लस टू पढ्ने सोचमा हुनुहुन्छ भने कृपया प्लस टूमा एचएम नपढ्नु होला। धेरैले यो एचएम कोर्स पढ्दै नपढी पास भइन्छ भन्ने सोच्नुहुन्छ, जुन एकदम गलत छ। यो कोर्स तपाईँले सोचेको जस्तो सजिलो हुँदैन। यो कोर्समा पढाइ सँगसँगै डिसिप्लिनको पनि एकदम महत्त्व छ। स्टुडेन्टले मलाई प्लस टूमा एचएम पढ्यो भने इन्टर्नसिप जान पाइन्छ कि पाइँदैन भनेर सोध्नुहुन्छ। प्लस टूमा एचएम पढ्दा इन्टर्नसिप भन्ने कुरो हुँदैन। तपाईँहरूले प्लस टू सकिसकेपछि डिएचएम, डिसिए, एडिएचएम, एडिसिए र बिएचएम गर्नुभयो भने मात्र इन्टर्नसिप गर्न पाउनुहुन्छ। अब आयो एसी पछि होटल म्यानेजमेन्ट पढ्दाको फाइदा के छ त भन्ने बारेमा। यो कोर्स अरू कोर्सहरू जस्तो घोक्न पर्ने र बोरिङ हुँदैन। हामीलाई यो सब्जेक्टप्रति इन्ट्रेस्ट छ र सरले राम्रोसँग क्लासमा बुझाउनु भयो भने हामीले राम्रोसँग पढेका कुराहरूलाई याद राख्न सकिन्छ र एक्जाममा पनि लेख्न सकिन्छ। ब्याचलर इन होटल म्यानेजमेन्टको फर्स्ट सेमिस्टरमा पढ्ने भनेकै 11 र 12 एचएममा पढेका कुराहरू हो। त्यही भएर तपाईँले प्लस टूमा एचएम पढ्नुभयो भने तपाईँलाई बिएचएम पढ्दा धेरै सजिलो हुन्छ। होटल इन्डस्ट्रीमा डिसिप्लिन र ग्रुमिङको एकदम महत्त्व छ र प्लस टूमा एचएम पढ्यो भने डिसिप्लिन र ग्रुमिङको बारेमा तपाईँलाई राम्रो ज्ञान हुन्छ। प्लस टूमा एचएम पढेको अर्को फाइदा भनेको हामीले प्लस टू सकिसकेपछि बिसिए, जसलाई ब्याचलर इन कुलिनेरी आर्ट्स भनिन्छ, हो यो कोर्स हामीले पढ्न पाउँछौँ र प्लस टूमा एचएम लियो भने यो कोर्स पढ्दा हामीलाई धेरै सजिलो हुन्छ। प्लस टूमा एचएम सकिसकेपछि हामीले सामान्य रेस्टुरेन्ट वा होटेलमा सर्भर वा हेल्परको रूपमा काम गर्न पाउँछौँ। तर आफ्नो भविष्यलाई राम्रो बनाउनु छ भने हामीले डिएचएम, डिसिए, एडिएचएम, बिएचएम वा बिसिएमा एउटा गर्नै पर्ने हुन्छ। यस्तै प्लस टूमा एचएम पढेको अरू पनि धेरै फाइदाहरू छन्। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।